तपाईहरुले अब माधव नेपाल झलनाथ खनाल समूहलाई कसरी व्यवहार गर्नुहुन्छ भने हामी कानुन राज्यको अवधारणालाई मान्छौँ, त्यस बारेमा कुनै पनि इफेक्ट छैन। त्यसैले सम्मानित सर्वोच्च अदालतले गरेको जुन व्याख्या छ त्यो व्याख्यालाई शिरोपर गर्दै हामी संविधान बमोजिम सर्वोच्च अदालतको आदेश त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। उहाँहरूलाई सम्मानजनक ढङ्गले व्यवहार गर्छ। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकारको त त्यस्तो देखिन्न ट्विटर, त्यो चाहिँ प्रेस सल्लाहकारजीलाई गएर सोध्नुहोस्। अहिले स्थिति के छ भन्दाखेरि प्रधानमन्त्री केपी ओली जुन आधारमा उभिएर उहाँको लगभग झन्नै दुई तिहाई बहुमतको सरकार थियो, त्यो जुन आधारमा उभिएको थियो त्यो पार्टी सर्वोच्च अदालतको पछिल्लो फैसलाले दुई पार्टीमा विभाजित भएको छ, त्यो यथार्थ हो। तर अर्को यथार्थ के हो त भन्दा संसदमा रहेका राजनैतिक दलहरू आफ्नो स्थिति प्रष्ट गरिसकेका छैनन्, उनीहरू छलफलमा छन्। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोलिसकेका छैन। स्वयं प्रचण्ड कमरेडको नेतृत्वको माओवादी केन्द्रले पनि यसबारेमा बोलेको छैन। त्यसैले अहिले नै भन्नु हतारो हुन्छ। सत्ता साझेदारीका लागि जसपासँग कार्यदल बनेको, जसपासँग सत्ता साझेदारीको लागि कार्यदल बनेको होइन, तर जसपासँग हामी निरन्तर कुराकानीमा छौँ। तपाईँहरूको जानकारीको लागि आजै पनि यता आउनुभन्दा अगाडि उहाँहरूसँग छलफल भएको थियो, र अहिले विशेष त उहाँहरू रेशम चौधरी लगायत मधेस आन्दोलनको सन्दर्भमा भएका जुन मुद्दा मामिलाहरू छन् त्यसको बारेमा उहाँहरू गम्भीर हुनुहुन्छ। त्यसलाई फिर्ता गर्नु पर्यो, रिहाई गर्नु पर्यो भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। त्यसबारेमा सरकार सकारात्मक छ, सरकार गम्भीर छ भनेर हामीले भनेका छौँ। जसपाको माग पुरा गर्न सरकार तयार भएको हो, सदा सर्वदा त्यसबारेमा सरकार सकारात्मक नै हो। अहिले पनि त्यसबारेमा सरकार सकारात्मक, हामी कानुन बन्दै अगाडि बढ्छौँ।